खर्ज्याङको 45 रोपनी जग्गामा उहाँले काँक्रा, लौका, तोराई, फर्सी, खुर्सानी लगायतका तरकारी लगाउनु भएको छ। कुखुरा पालनसँगै मासु व्यवसाय समेत गर्नुभएका भण्डारीको मुख्य उत्पादन काँक्रा हो। 2072 सालमा घरेलु तथा साना उद्योग विकास कार्यालयमा पूर्णिमा कृषि तथा पशुपन्छी फर्म दर्ता गरेर व्यवसाय सुरु गर्नुभएका भण्डारीले गत वर्ष मात्रै 2000 बोटबाट 7 लाखको काँक्रा बेच्नुभयो। गत वर्ष राम्रो आम्दानी भएपछि यो वर्ष 10,000 का बोटमा झन्डै 30 लाखका काँक्रा फलेका छन् बताउनुहुन्छ। 2 वर्ष अगाडिसम्म काँक्राको मूल्य प्रति केजी 40 रुपैयाँसम्म रहेकोमा गत वर्षबाट मूल्य बढेर 140 रुपैयाँ पुग्यो, जसले गर्दा उहाँको आम्दानी पनि बढेको छ। गत मङ्सिर 30 गते रोपेका काँक्रा चैत 10 बाट बिक्री सुरु भएका थिए। अहिलेको सिजनमा मात्रै उहाँले 300 क्विन्टल काँक्रा बिक्री गरिसक्नु भएको छ। अहिले फलेका काँक्रा सके अहिले नै बिक्री गर्ने, नभए पाकेका पहेँला काँक्राहरू दशैं तिहारको समयमा अचारको लागि बिक्री गर्ने उहाँको भनाइ छ। दशैं तिहारमा पनि बिक्री नभए बिउको लागि प्रयोग गर्ने भण्डारीले बताउनु भयो। यो सिजनमा उहाँको एउटै बगैँचाबाट दैनिक 10 क्विन्टल सम्म काँक्रा बिक्री भइरहेको छ। अहिले गर्मी मौसम भएकोले काँक्रो अत्याधिक बिक्री भएको छ। काँक्रो खानाको साथसाथै महोत्सव तथा पूजा पाठको समयमा पनि प्रयोग हुन्छ। उहाँको काँक्रा स्थानीय बजारका साथसाथै तमघास, पाल्पा, बुटवल र काठमाडौँसम्म पुग्ने गरेको छ। उहाँले घर परिवारका 4 जना बाहेक थप 4 जनालाई मासिक तलबमा समेत रोजगारी दिनुभएको छ। गाउँमै कृषि कर्ममा जम्नु भएका भण्डारीले राज्यले आफूलाई सहुलियतमा टनेल दिए उत्पादन वृद्धि गर्ने बताउनुहुन्छ। भएका भण्डारीले सबै व्यवसायबाट खर्च कटाउँदा पनि मासिक न्यूनतम 1 लाख रुपैयाँ बचत गर्नुहुन्छ। गाउँमै कृषि कर्म गरी रोजगारी समेत सिर्जना गर्नुभएका विष्णु भण्डारी जस्ता कृषकलाई आवश्यक मल बिउमा सहयोग, उत्पादित कृषि सामग्रीको बजारीकरण लगायतका पक्षमा राज्यले सहयोग गर्नु आवश्यक छ।